भन्छ म चाहिँ खोलाको छलछल आवाज होइन अनि यो सुन्दर वातावरणमा चाहिँ एकछिन हराएछु क्या होइन म खासमा यहाँ इम्प्रुभ बनाउनु बसेको थिएँ गाइस अनि चाहिँ हामी सिलगढी बिचको रिभर वे भन्ने रिजोर्टमा छौँ होइन अनि हामी चाहिँ अफिसबाट आएको थियौँ सो यो इन्ट्रो चाहिँ त्यसकै लागि कि होल भ्लग नै त्यसकै लाग्यो लाइक हामीले के गऱ्यौँ अनि यहाँ कस्तो सर्भिसेसहरू छ होइन अनि यस गाइस यो चाहिँ मेरो सधैँको साथीहरूको मेरो हातमा छ लाइक आजको दिनभरिलाई ओके गाइस फलो मी लाइक हुन्छ नि Oh shit. Hi guys, welcome back to my channel. And आज म के गरिरहेको छु भन्दा ए म सुट गरिरहेको थिएँ दिदी तपाईँले के भयो ल देखाइदिनु न पेन भेट्टायो देखाइदिनु न गाइज यहाँ हुनुहुन्छ अस्मिता सुनार होइन अनि मैले भ्लग बनाएको थिएँ उहाँलाई थाहा छैन हामी आज ट्रेजरहरूको लागि लाइक अफिसको टुर हुन लाग्छ नि त त्यो ट्रेजरहरूको लागि चाहिँ अनि हामीले के भने हिन्डहरू गरिरहेको थियौँ अनि दिदी चाहिँ पेन खोजिरहनु भएको थियो है मेरो भ्लगले गरेँ दिदी तर्सिनु भयो सो हेयर इज अस्मिता सुनवार क्लोज नजिकैबाट हेर्नु होला अस्मिता सुनारको आँखा यस्तो चलेको ल गाइज लाइक आज हाम्रो फेस अलिअलि स्याड दिक्क लाग्दो दुखिरह होला त्यो किन भन्दाखेरि चाहिँ हिजो हामीले यस्तो मिहिनेत गरेर होइन त्यो बनायौँ ट्रेजर हन्ट बट एट द एन्ड के भयो भन्दाखेरि हाम्रो धेरै प्लान रहेछ अलरेडी त्यहाँ राफ्ट गर्ने सो द्याट त्यो क्यान्सल गरेर अस्मिता दिदी इज वर्किङ अन लाइक हुन्छ नि फनी डियर च्यालेन्ज सो इफ यु गाइज हेभ एनी आइडिया होइन फनी डियर च्यालेन्जहरू के हुनसक्छ कमेन्ट डाउन बिलो त्यो चाहिँ हामी नेक्स्ट ट्रिपमा गर्छौँ लाइक आई मिन अप्लाई गर्छौँ अहिलेलाई बाई बाई सी आवर ट्रिप अब हेलो अस्मिता दिदी खै कहाँ हुनुहुन्छ हाम्रो अस्मिता दिदी खै देखिनु भयो कि देखिनु भएन के नहाल्दा हाल्ने हो म त हेलो गाइज म अस्मिता घरमा छु अनि अब चाहिँ हामी अलिसा पनि छ भित्र अनि हामी रेडी भएर चाहिँ अब अफिस जान्छौँ वेयर इज अलिसा अलिसा चाहिँ रेडी हुँदैछ खै अलिसा यता हेर जाने बेला राम्री बन्दैछ राम्रो भयो नि त हो त्यति मिलाउँदा नानी ठिकै छ ल ल म अनुहार मात्रै हाल्ने राम्रोसँगले जाऊ भन्नु न त हामीलाई राम्रोसँग जाऊ ल राम्रो इन्जोय गर ल सबैले खुसी मनाउनु ल बाई आन्टी हेलो अब के गर्नु फेरि डोरी बिर्सेर हामी फर्केर जाँदैछौँ गाइस वेटिङ फर पठाउ ट्याक्सी हो ल के त्यो कुन चाहिँ हो ओइ नम्बर हेर अस्मिता दी हेलो भन न शुरू करो अंताक्षरी के प्रभु का नाम हमरा पालो सबैजना Hi everything. हामी यहाँनिर
मजा आइरहेको छ होइन दिस इज आवर बस अनि दिस इज लाइक भ्यू ओइ उता हेर है हाम्रो गाडी यहाँ रोकिरहेछ एन्ड दिस इज हाइवे छ है जम अब हामी भित्र जाउँ भित्र जाउँ भित्र जाउँ है गाइस बाई स्टेडियम दस अलिक पछिको लागि यारम मेरे यारम तूने दिल चुराया मेरे यारम तेरे जीवन नहीं तेरे मगा नहीं रब से छाएगा समा मुझको प्यार में जल जाना मेरा प्यार का दीवाना Hello, Asmita. Sorry, hello भनिदिनु एकचोटि Hey, hi. Hello. अगाडि पनि गरौँ न We had, yeah, you are right. We had, now we don't. Okay, follow us there. This is me. मलाई चाहिँ हाई हामी आइपुग्यौँ अलिकाको बिहाबाट दुनाको बिहाबाट बिस्तारै अब नलडा पर्छ हेलो सन्दीप सर हेलो Hi. यो हाम्रो दिस इज आवर टेन्ट होला सायद सबै टेन्टमा बस्नुहुन्छ है Hello. सबैलाई hello. Hello. चेन्ज गर्नु पनि गर्दा हुन्छ हाम्रो महिनाहरू चेन्ज गर्ने भइसकेको छ चाहिँ हामी खाना जानु लाग्यो होइन अनि वी प्लेड लट्स अफ थिङ्स यतातिर तर के भन्छ इन्जोय गर्ने मोमेन्ट थियो नि त सो हामीले चाहिँ त्यो भिडियो गरेनौँ है रोसन के हो रुस गोश देखिए अस्मिता दीदी के प्लेट में जुना की प्लेट में पपकर्न एक ही त्यो सबै उठाएर आएछ त्यो के अरे त्यसलाई के भन्छ प्रब्लम भइहाल्यो जुना का प्लेट होइन
नहीं दिख गया सबको दिख गया सिमरन पूरा दिख गया हेलो तर यस्तो कपाल भएको रहेछ मलाई खिच्नु पर्ने हो क्या अब उसकै खिच्नु पर्ने हो म्याक्स अनि दिस इज जो साथीलाई पनि फोन गर्दा हुन्छ है फोन गर्ने हामी यो दलालघाटको सुकुटे बिचको खोलामा छौँ डन्ट बी कन्फ्युज है यो चाहिँ दलालघाटको खोला चाहिँ होइन है सुकुटे बिचमा ऊ एउटा डिस्टर्ब गर्न आइपुग्नु भयो होइन तपाईँहरूले चिनेको प्यारो प्यारो मान्छे अनि उता चाहिँ ऊ पर चाहिँ होइन फोटो सेसन भइरहेछ दे आर अल्सो माई टिम अब चाहिँ म ब्याक क्यामेराबाट देखाउँछु है बिहानको घामको झुल्को हो यो चाहिँ कस्तो राम्रो छ है डाँडै डाँडा गाइस के भयो भने हिजो चाहिँ धेरै कुरा रमाइलो थियो क्या त्यो चाहिँ आफैले रमाइलो गर्दा गर्दै हुन्छ नि त्यो देखाउने मौकै पाएन लाइक स्विमिङको भिडियो भएन अनि त्यसपछि त धेरै कुराहरू थियो क्या गेमहरू थियो होइन त्यो चाहिँ म आफै इन्जोय गर्दा गर्दै मैले भ्लग बनाउनु पाएन सरी फर द्याट अब चाहिँ हामी खोलामा गइरहेको मेरो टिमले मलाई कराइसक्नु भयो त्यहाँ हुनुहुन्छ बाई बाई गुड मर्निङ क्यामेरा हो है यो पोज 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 अर्को पोज अलिकति उता हेर त माथि अगाडि हेर त एकचोटि अनि पछाडि ढाड होइन कि अगाडि पुरै ओके हाई गाइस इज आवर क्याप्टेन इज मनोज रेन राइड ब्लगको लागि के भन बाइ द वे भिडियो भइरहेछ फोटो होइन हम साथ साथ है हम ल गाइज आइम टेकिङ रिक्स किनभनेदेखि त्यहाँ यत्रो गीत बजिरहेको छ म भिडियो सुट गरिरहेको छु होइन अनि आई वान्ट टु पुट दिस ओरिजिनल साउन्ड क्या लाइक म बोलेको होइन भोइस ओभर नगर्ने सो दिस इज आवर स्विमिङ पुल होइन अनि ठिकै छ लाइक सानो छ तर रमाइलो छ धेरै डिप पनि छ होइन उता जेम्स तिमी पनि होला ऊ गर्दैन यार हेल्प गर्दैन
मान्छेको धेरै उयस भयो भने पुरा हुँदैन नि त मेरो चाहिँ धेरै ढुङ्गा धन्न पुरा हुने रहेछ मेरो चाहिँ आम ह्याप्पी यु वुड ट्राई दिस कमेन्ट डाउन बिलो ओ वर्षा छिटो जाउँ न यार ढिला भइसक्यो के कपडा मिला ढिला भइसक्यो म यहाँ जुन बेला पनि सुतिरहन् तिमी यहाँ घुम्न आएको सुताएको लिरिक्स आउँदैन यस्तै के एउटा सङको पनि लिरिक्स याद छैन कम्प्लिट जाडो बस्छ तिमीलाई खेल्ने बिक्री लाएर आउनु खिच्छु उनीहरूले आएको हेर न सर जाऊँ सर स्विमिङ खेल्नुपर्छ सर